आज हामी कुरा गर्नेछौँ अमलाको बारेमा, अमलाका फाइदा के हो त्यो सबै कुराहरू हामी यसमा कुरा गर्नेछौँ। धेरै लामो भिडियो हुने छैन, हाम्रो सर्टकटमा हामी जान्छौँ। अमलालाई पोषक तत्त्वहरूको राजाको रूपमा लिइन्छ, यो कुरा बुझ्नुहोस् तपाईँले, पोषक तत्त्वहरूको राजाको रूपमा लिइन्छ। अमलामा मिनरल्स र भिटामिन प्रशस्तै मात्रामा पाइन्छ जसले शरीरलाई स्वास्थ्य राख्न मात्र होइन विभिन्न रोगबाट समेत बचाउँछ। अमलालाई हामी विभिन्न तरिकाले प्रयोग गर्न सक्छौँ। यसलाई काँचै खान सकिन्छ, त्यसै गरी यसमा अमलालाई जुस बनाएर पनि यसको जुस सेवन गर्न सकिन्छ, अचार वा जाम बनाएर पनि यसलाई प्रयोग गर्न सकिन्छ। अब फाइदा के छन् त भनेर चाँडै बुझिहालौँ। अमलाको नियमित सेवनले शरीरमा पाचन शक्ति बढाउनुको साथै स्मरण शक्ति एकदम बढाउन मद्दत गर्छ, बुढोपन हुनबाट पनि जोगाउँछ, साथै मधुमेह तथा मुटु सम्बन्धी रोग लाग्नबाट पनि यसले बचाउँछ। अमलाले शरीरको रोग प्रतिरोधात्मक क्षमता मजबुत हुन्छ, किडनीसँग सम्बन्धित रोगहरू लाग्दैन। अमलाको जुस बनाएर खानाले पनि रगत सफा हुन्छ र शरीर स्वस्थ रहन्छ। अमला शरीरको त्वचाको लागि र विशेष गरी कपालको लागि फाइदाजनक छ। यदि तपाईँको कपाल सेतो छ भने सेतो कपाललाई यसले नियमित सेवन गर्नुभयो भने 3-6 महिनाभित्रमा तपाईँको कपाल जति सेता छन् त्यो पनि कालो हुनतिर थाल्छ, कालो हुन थाल्छ र तपाईँको सेतो कपाल आउँदैन। किन भन्दाखेरि त्यो यसको भित्रमा भएका मिनरल्सहरूले, यसको यसभित्र भएका भिटामिन्सहरूले जे जति काम गर्छ त्यो सबै कामको रियाक्सन तपाईँको सेतो कपाललाई हटाउनतिर लाग्छ। त्यसले गर्दाखेरि सेतो कपाल भएकोले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। अमलाको दैनिक सेवनले त्वचा, तपाईँको शरीरको त्वचा लामो समयसम्म जवान हुनका साथै कपाल पनि फुल्नबाट जोगिन्छ। एकदम प्रष्ट हुनुहोस् यो कुरालाई, दैनिक अमलाको सेवन गर्दा पथरी हुनबाट पनि तपाईँ जोगिनुहुन्छ। यदि पथरी जस्तो चिजले तपाईँ डरले सताइरहेछ भने त्यो डरलाई पनि तपाईँले यसलाई काट्न सक्नुहुन्छ यसबाट, किनकि यसले तपाईँको पथरी हुन दिँदैन। यसको सेवनले शरीरमा भएका विकार पदार्थहरू बाहिर निकाल्न मद्दत गर्छ। अमलाको नियमित सेवनले शरीरमा रोग प्रतिरोधात्मक क्षमतालाई मजबुत बनाउनका साथै रगत तपाईँको एकदम सफा गर्छ। यसले यसको नियमित सेवनले त्वचा तथा कपाललाई सुन्दर बनाउँछ र स्वस्थ बनाउँछ। यसले गर्दाखेरि यदि तपाईँ अमलाको सेवन गर्नुहुन्छ भने एकदम फाइदा छ। त्यसको लागि आजैबाट तपाईँले अमलालाई प्रयोगमा ल्याउनुहोस्। तपाईँ त्यो कपाल सेतो भयो भनेर अथवा विभिन्न रोगहरूबाट तपाईँ डक्टरका धाउनुभन्दा, डक्टरले तपाईँलाई त औषधि लेखिदिइहाल्छ, औषधि किन लेखिदिन्छ भन्दा उसको त कमिसन हुन्छ डक्टर, त त्यो कमिसनको लागि उसले त लेखिदिइहाल्छ। कतिपय ठाउँमा क्याप्सुल दिन्छन्, कति ठाउँमा त्यो खाने पिउने औषधि दिन्छन्, झोल औषधि दिन्छन्, त्यो औषधिहरूको कामै छैन। त्यसले काम गर्यो भने पनि 100% 10% 50% मात्रै काम गर्छ, तर साइड इफेक्ट बढी गरिदिन्छ। किनकि साइड इफेक्ट भयो भने तपाईँ फेरि नियमित तपाईँ जुन एलोपेथीको बानी बसिहाल्नुहुन्छ, तपाईँ त्यही खानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब एलोपेथी औषधि आफैमा नराम्रो होइन, तर त्यसको कामै छैन। किन पैसा मात्रै खर्च गर्नु, जबकि तपाईँ शरीरमा काम गर्नु, शरीरको लागि काम गर्नुभयो भने अटोमेटिक तपाईँको त्यो औषधि खानै पर्दैन, खर्च कम हुन्छ। तपाईँको अमला कति सस्तो छ, तपाईँ डक्टरको जानुभयो भने तपाईँलाई यसको 10 गुणा बढी उसले तपाईँलाई चार्ज लिइदिन्छ, चेक गरेको पनि चार्ज लिइदिन्छ भने अब औषधि लेख्यो भने तपाईँले झन् चार्ज बढाइदिन्छ। औषधिको विषयमा पनि अब यावत कुराहरू छन्, त्यसमा पनि हामी किन जानु परेर, त्यसले गर्दाखेरि अमलालाई किनेर प्रयोग गर्न थाल्नुहोस्, आजदेखि थाल्नुहोस् है। हस्